गैलेक्सी न्यूज र यो छोटो ब्रेक पछि पुनः स्वागत छ वायनर प्रेजेन्स दिस मर्निङ लाइभ मा स्क्रीन मा समीर र म देखे तापनि अघि न्यूज मा जानु भन्दा अगाडि हामीले हाम्रो अतिथि को बारेमा यहाँहरुलाई भनेका थियौ र हाम्रो अतिथि अहिले हामी माझ आइ सक्नु भएको छ समीर आइ सक्नु भएको छ तर उहाँलाई हामीले प्रकट गराइसकेको छैनौ प्रकट गराउँछौ तर त्यो भन्दा अगाडि उहाँको बारेमा यसो सानो छोटो भिडियो हेरौ इन्ट्रोडक्सन भिडियो हेरौ त्यसपछि उहाँलाई लिएर आउँछौ चिरी बाबु महर्जन ललितपुर महानगरपालिकाका मेयर हुनुहुन्छ किशोर अवस्थामा गरेको समाजसेवाको बलले राजनीतिक पार्टीमा संलग्न हुनु अघि नै 2038 र 43 सालमा महर्जनले वडाको नेतृत्व गर्नुभएको थियो बहुदल आएपछि नेपाली कांग्रेसको राजनीतिमा होमिएका महर्जन 49 सालमा तेस्रो पटक वडाध्यक्ष निर्वाचित हुनुभयो बाल्यकालदेखि नै पढाइमा अब्बल साबित भएका महर्जनले व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको छ वडाध्यक्ष रहँदा अर्थोपार्जनका लागि जागिर खाएका महर्जनको जीवनशैली मेयर भइकन पनि साधारण छ एक दशक बढी समय ज्यापू समाजको अध्यक्षको जिम्मेवारी सम्हालिसकेका महर्जनले पालिकाको प्रमुख बनेपछि लोक कल्याणका लागि महत्त्वपूर्ण काम गर्दै विकास प्रेमीको परिचय बनाउनु भएको छ संघर्षपूर्ण विगत भएका तिनै किसानको छोरा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन आजको हाम्रो अतिथि हुनुहुन्छ मेयर साहब यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ धन्यवाद धन्यवाद मेयर साहबलाई त कुराबाट सुरु गरिहालौँ हामी दुवै एकदम उत्साहित छौँ सेटमा पाउँदाखेरि अब तपाईँको कार्यकाल 5 वर्ष कार्यकाल सकिने बेला भएको छ लगभग सकिने बेला छ तर हामीले तपाईँले गरेका कार्य समीक्षा गर्ने मौका पनि पाएका छौँ हामीले त गरौँला दर्शकले पनि गर्नु होला नागरिकले पनि गर्लान् त तपाईँले आफूलाई संक्षिप्तमा आफ्नो यो यो कार्यकाल चाहिँ तपाईँले कसरी आफूलाई कसरी समीक्षा गर्नुहुन्छ मैले समीक्षा गर्दाखेरि एउटा आधारशिला लिनुपर्छ त्यो भनेको चाहिँ मेरो घोषणापत्र हो मेरो घोषणापत्रमा उल्लेख गरेका कुराहरू एउटा फ्लाइओभर बाहेक लगभग सबै पुरा गरिसकेँ हजुर तसर्थ मेरो कार्यकाल चाहिँ अब 4 वर्ष 8-9 महिनाको दौरानमा चाहिँ राम्रैसँग सम्पन्न भयो भन्ने चाहिँ मेरो निचोड छ समीरले पहिलाको कार्यकालको कुरा गर्यो अब यो कार्यकाल पुरा भइसकेपछि त्यो फ्लाइओभर चाहिँ अर्को कार्यकाल पनि मै गर्छु र मै फ्लाइओभर बनाउँछु भन्ने खालको सोच छ कि छैन यहाँ त्यो चाहिँ अलिकति विचारणीय नै छ किन भन्दाखेरि हामीले फ्लाइओभर राख्ने सन्दर्भमा हामीले चाहिँ फिजिबिलिटी स्टडी गरायौँ र त्यो गराउँदाखेरि अब त्यो रिपोर्टमा चाहिँ अलिकति नेगेटिभ आयो अर्थात् नेगेटिभ इन द सेन्स यसले चाहिँ 6 वटा घर भट्काउनु पर्ने र यो एकदमै महँगो भएको कारणले चाहिँ हामीलाई गाह्रो साह्रो पर्छ नै होला र अब महँगीको कुरा गर्दाखेरि त अब 1 वर्ष गयो भने यसको स्क्यालेसन फ्याक्टर जोड्दाखेरि अर्को 10-15% फेरि महँगो भइहाल्छ र त्यो माथि पनि त्यो बस्तीमा आँस पुग्ने भएको कारणले चाहिँ अलिकति हामी म चाहिँ अलिकति पछाडि हटेकै हुँ तर हामीले यो जुन अध्ययन गरायौँ त्यो अध्ययन गराउँदाखेरिको अवस्थामा पुलचोकबाट बागमती पुल भनेको 1.4 किलोमिटर हो तर हामीले चाहिँ यो चक्रपटको ललितपुर क्षेत्रमा चाहिँ 7.9 किलोमिटर पर्छ त्यहाँ पनि विभिन्न ठाउँमा चाहिँ एकदमै ट्राफिक जाम हुने जस्तै ग्वारोकको सातो बाटो चापागाउँ जाने बाटो एकान्त कुना यी ठाउँहरू चाहिँ एकदमै जाम हुने तसर्थ हामीले यतातिर स्टडी गराउँदाखेरि त्यो क्षेत्रमा पनि हामीले इन्टरसेक्सन फ्लाइओभरको कन्सेप्टलाई चाहिँ राख्न सकिन्छ कि भनेर हामीले चाहिँ अध्ययन गरायौँ त्यहाँ चाहिँ गर्न सकिन्छ भन्ने आयो र त्यही एक सेट रिपोर्ट चाहिँ हामीले नेपाल सरकारलाई पठायौँ सम्भवतः यसैकै कारणले हुनसक्छ ग्वारकोमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ इन्टरसेक्सन फ्लाइओभरको व्यवस्थापन गर्न खोजिएको छ गजब यो त राम्रो समाचार भयो अब तपाईँले धेरै कुराहरू गर्नुभयो मलाई सम्झना छ सरिता हामीले पहिले हामी काम गर्दाखेरि तपाईँलाई हामीले अन्तर्वार्ता लिने मौका पाएका थियौँ हजुर अर्कै समयमा अर्को परिवेशमा त्यो बेला हामीले तपाईँलाई भनेको थियौँ तपाईँ त धेरै बाहिर विदेश मात्र घुम्नुहुन्छ तपाईँकोबाट के अपेक्षा गर्न सकिन्छ भनेर हामीले प्रश्न सोधेका थियौँ तपाईँले म गर्छु भन्नुभएको थियो र अहिले अब अहिलेको तपाईँको कार्यकाल हेर्दा गरेको पनि देखिया छ त्यस ती मध्येमा चाहिँ एउटा चाहिँ तपाईँले वातावरणलाई एकदमै ध्यान दिनुभएको छ त्यो वातावरणलाई जुन तपाईँ ध्यान दिनुभएको छ बिजुलीको बसको कुरा थियो यताको कुरा थियो अब अहिले कहाँ छ त तपाईँले वातावरणको लागि चाहिँ तपाईँले गरेका कुराहरू चाहिँ कहाँसम्म चाहिँ गर्नुभयो र कहाँ चाहिँ गर्न बाँकी छ जस्तो लाग्छ तपाईँ हामीले यो वातावरण सम्बन्धी कार्य गर्नको निमित्त जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्सका बुन्दाहरू हजुर अनि सेन्डाई फ्रेमवर्कका पारित गरिएका घोषणापत्रहरू र नेपाल सरकारले चाहिँ मतलब यो वातावरण सम्बन्धी भए गरेका
policy or policy formation or e kurarlai chai hamile aadhar manera mahanagarpalika le chai vatavaran sambandhi hamile niti banayeka chhau tyo niti antargat kura garda kheri hamile chai aile mahanagar ma hami chunav ma jitera aunu bhanda agadi 1026 wata solar battiro rakheko rhecha tara hami gaisake pachi tyo tyo chhoto duri ma pani त्यो सोलर बत्तीहरुले चाहिँ काम गर्न छोड्याएछ तसर्थ अब हाम्रो नीतिले पनि के बोल्छ के भनेका छौ भने हामीले वातावरण सुधार गर्नुपर्छ भन्ने हाम्रो घोषणा छ तर यो सोलर बत्ती राख्दा के त्यसको जुन ब्याट्री छ त्यो नक्कली पर्दो रहेछ नम्बर 1 अनि त्यसमाथि पनि त्यसको आयु चाहिँ अब नक्कली परेपछि आयु त थोरै हुने भइहाल्यो त्यो डिस्पोज गर्नको निमित्त महाभारत त्यसले गर्दाखेरि अब नेपालमा विद्युतको उत्पादन पनि प्रशस्त मात्रामा भएको छ तसर्थ मैले चाहिँ कुलमान घिसिङ सरसँग एउटा सहकार्य गरेर यो सोलरको विकल्प के भन्ने सन्दर्भमा कुरा गर्दाखेरि उहाँले चाहिँ मेयर साहब अब त हामी कहाँ प्रशस्त मात्रामा बत्ती उत्पादन हुन्छ किन त्यो सोलरतिर लाग्ने भनेर उहाँले पनि सुझाव दिनुभयो त्यही सुझावको आधारमा अहिले हामीले चाहिँ स्मार्ट स्ट्रीट लाइट राख्यौँ पहिलो खण्ड सिद्धियो अब दोस्रो खण्डको टेन्डर साइन भइसकेको छ अब ठेकेदार साहबहरु चाहिँ मसँग एक बसेर एकचोटि एक कप चिया खाएर उहाँहरु काम सुरु गर्न जान पक्षमा हुनुहुन्छ तसर्थ दोस्रो फेज सिद्धेपछि हामीसँग अझ तेस्रो फेज पनि बाँकी छ त्यो भनेको चाहिँ चक्रपथ 7.9 किलोमिटर ललितपुरमा पर्छ तर त्यहाँ चाहिँ मतलब चक्रपथमा पूर्वाधारहरु केही पनि छैन मात्र त्यो चाहिँ ब्ल्याक एस्फाल्टिक कंक्रीट मात्र ओछ्याएको छ न त्यहाँ चाहिँ ट्राफिक लाइट छ न त्यहाँ चाहिँ यो डिसेबल फ्रेन्डली व्यवस्थापन छ न त्यहाँ साइकल लेन छ न त्यहाँ केही पनि छैन इभन स्ट्रिट लाइट पनि छैन तसर्थ हामीले चाहिँ त्यो 7.9 किलोमिटरको सर्भिस ट्र्याक दुबईमा चाहिँ हामीले बाइसाइकल लेन पनि राख्ने र स्मार्ट स्ट्रिट लाइट राख्नको निमित्त टेन्डर हामीले गरिसकेका छौँ तर यसमा चाहिँ यो टेन्डरमा चाहिँ ठेकेदारले नै डिजाइन बिल्ड एन्ड अपरेसन यो सिस्टममा चाहिँ हामी गएको कारणले अलिकति यो चाहिँ समय लाग्छ यो चाहिँ हाम्रो फेज 3 हो मेयरज्यू अब कस्तो हुँदो रहेछ भने महानगरपालिकाहरूको कम्पेरिजन एक हिसाबले भइराख्दो रहेछ समीर ललितपुरमा बस्छ म काठमाडौँमा उसले ललितपुरको गुणगान गाइराख्दाखेरि कहिलेकाहीँ त मलाई होइन काठमाडौँको घर बेचेर ललितपुरतिर जानुपर्छ कि के हो जस्तो पनि लाग्छ आज बिहान अब हामीसँग विभिन्न गेस्टहरू आउनुहुन्छ होइन विभिन्न औदाका गेस्टहरू आउनुहुन्छ आज बिहान मेयर साहब आउँदाखेरि पार्किङ लटमा हामीले इलेक्ट्रिक भेहिकल देख्यौँ पनि वातावरणको लागि यहाँले काम गर्दै गर्दाखेरि त्यो एउटा सानो पहल किनकि सुविधाजनक का मोटरहरू त अरू धेरै थिए पनि होला अनि यो बेलामा अलिकति अरूभन्दा फरक अब वेन यु वन्ट टु डु च्यारिटी स्टार्ट फ्रम होम भन्ने खालको दुनियाँले एक्सेप्ट गरेर अगाडि बढ्नु भएको छ नि यसमा कहिलेकाहीँ साथीभाइबाट अथवा विभिन्न यही आफ्ना पियरहरूबाट प्रेसर हुने हुन्छ कि हुँदैन यहाँलाई प्रेसर चाहिँ हुन्छ तर म सुन्दिनँ म चाहिँ अलिकति लिने धिपेको मान्छे छु मेरो ब्रह्मले देखिसकेपछि म ब्याक हुन्न यो जस्ट उदाहरणको निमित्त पुलचोकको समय फल्चा पाती छ यहाँलाई थाहा छ समय सरलाई त थाहा छ होइन काठमाडौँ बसे पनि हामीलाई पनि थाहा छ हालिहाल्छ त दुबईलाई थाहा छ भन्दै होला मैले चाहिँ अब यो काम टु बी डन भनेर मेरो ब्रह्मले बोलेपछि म चाहिँ गर्छु अब जहाँसम्म यो इलेक्ट्रिक भेहिकलको कुरा छ अहिलेको जमानामा अब पेट्रोलको भाउ हिजो मात्र बढ्यो होइन अब भरे भोलि सम्भवतः नपाउनु पनि सक्छ त्यो अवस्थामा मेयर जस्तो मान्छे तेल नभएर आएन भन्न त पाएन नि तसर्थ इलेक्ट्रिक भेहिकल हुनासाथ धेरै राम्रो हुन्छ नम्बर 1 अनि दोस्रो कुरा चाहिँ अहिले मैले चाहिँ महानगरपालिकामा हाम्रो नगर प्रहरीको टिम चाहिँ राम्रो छ त्यसमा महिला नगर प्रहरीहरू पनि छन् अहिले हाम्रो नगर प्रहरी चिफ सीताराम हाछिथ्यूले चाहिँ त्यो महिला प्रहरीहरूलाई पनि राम्रो जिम्मेवारी दिनुभएको छ उहाँले र उहाँको सुझाव एउटा चाहिँ के रह्यो भने मेयर साहब यो हाम्रो महिला प्रहरीहरूलाई पनि ठाउँको ठाउँ तुरुन्तै पुग्नुपर्ने हुन्छ कहिले गाडी नभइरहेको हुन्छ त्यसले गर्दाखेरि उनीहरूलाई पनि एउटा मोटरसाइकलको व्यवस्थापन गर्ने कि भन्ने कुरा गर्नुभयो मैले चाहिँ हुन्छ ओके डन भनेर अहिले 5 इलेक्ट्रिक मोटरसाइकल चाहिँ त्यो महिला प्रहरीलाई किन्नको लागि चाहिँ अहिले टेन्डर हेज बिन पब्लिस्ड अब कुराहरू पनि धेरै छ हामीसँग अझ अब हामी बिचमा ब्रेक चाहिँ लिनैपर्छ हेर्नुहोस् ब्रेक लिएपछि बाँकी सबै फेरि तपाईँ अरू अरू कुरा पनि गर्नु छ तपाईँसँग अहिले चाहिँ हामीले एउटा छोटो ब्रेक लियो ब्रेकपछि हाम्रो मेयर साहबलाई लिएर हामी फेरि फिर्ता आउँछौँ
ब्रेक पछि पुनः स्वागत छ वायनर प्रेजेन्स दिस मर्निङ लाइभमा र हामी कुराकानीको क्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनजीसँग कुराकानी गरिरहेका छौँ। मलाई सोध्न मन लागेको कुरा, कहिलेकाहीँ कुनै मानिसले यहाँले भन्नुभयो नि मेरो ब्रह्मले दिँदैन म राम्रो काम गर्छु भन्दै गर्दाखेरि पनि आफूले राम्ररी एज अ ह्युमन बिइङ काम गर्दाखेरि पनि अब पार्टीगत अफिलिएसन भइसकेपछि यो पार्टीले यस्तो गर्यो भन्ने त आउँछ नै। अब झन् यो महानगरपालिकामा यतिजना मेम्बर्सहरू हुनुहुन्छ, यो पार्टीको भन्ने त के भन्छ होडबाजी त सधैँ हुन्छ नै। यो अवस्थामा यहाँको मेजोरिटी कस्तो छ र काम गर्न कत्तिको सहज छ? यो चाहिँ ज्यादै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो तपाईँले। यसबाट चाहिँ छर्लङ्गै हुन्छ कि महानगरपालिकाभित्रको कम्पोजिसन कस्तो छ भनेर होइन। यसमा चाहिँ हाम्रो 29 वडा छ, 29 वडामा चाहिँ अब 29 जना वडादेखि हुने नै भयो, अनि त्यसपछि मेयर उपमेयर गर्दाखेरि 31 जना भयो, तर 8 जना चाहिँ मनोनित सदस्यहरू छन्। त्यो चाहिँ सबै विपक्षकोमा गयो, अर्थात् त्यसको जुन भार छ त्यो भार चाहिँ उहाँहरूको बढी भएको कारणले 8 जना चाहिँ उहाँहरूकोमा पर्न गयो। यो हुँदाखेरि हाम्रो 39 जना हाम्रो बोर्ड बैठकमा बस्ने भयो। त्यो बोर्ड बैठकमा 39 जना बस्दाखेरि उहाँहरू चाहिँ 27 जना भयो, विच इज मोर देन 2/3, अनि मेरो चाहिँ 12 जना मात्रै छ, विच इज लेस देन 1/3। त्यसले गर्दाखेरि काम गर्न चाहिँ बेला मौकामा गाह्रो पर्छ। यो पनि कसरी भन्दाखेरि अब विपक्षी साथीहरूले पनि मलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि यो चिरीबाबुले बिगार गर्दैन, यो चाहिँ मतलब असल छ भन्छ भन्नुहुन्छ, तर एज एन वेन उहाँहरूलाई चाहिँ उहाँहरूको बसले चाहिँ आदेश दिन्छ त्यसपछि चाहिँ छोई नसक्नुहुन्छ। त्यो त पक्का। तरै पनि अहिले अब 4.5 वर्ष भयो, यो दौरानमा चाहिँ मलाई उहाँहरूले सहयोग नगरेको भन्न मिल्दैन, सहयोग गर्नुभएको छ, तर कहिलेकाहीँ चाहिँ साह्रै गाह्रो पर्ने। उदाहरणको निमित्त हाम्रो गएको नगरसभा अब काठमाडौँमा 3 दिनमा सिद्धियो, छिमेकी नगरपालिकामा चाहिँ 2 दिनमा सिद्धिने, मेरो त असारको 10 गते सुरु गरेर असारको 31 गतेको मध्यरातमा 1:30 बजे बल्ल तल्ल सिद्धियो। त्यो पनि सम्भवतः ऐनमा चाहिँ असारको मसान्तभित्र चाहिँ पास गर्नै पर्छ, होइन भने यो चाहिँ नल एन्ड भोइड हुन्छ भनेर नभनेको भए सायद हुन्न थियो होला। अब यति गर्दा गर्दै तपाईँले धेरै काम गर्नुभएको छ, हामी देखेका हुन्छौँ। एउटा अस्ति सामाजिक सञ्जालमा यति एउटा कुरा आएको थियो, जस्तो अहिले यो हाम्रो सांस्कृतिक मूल्य मान्यता बोकेका हाम्रा दस्तावेजहरू, हाम्रा मूर्तिहरू कति ठाउँमा त प्रवर्धन भएका छन्, कहिले चाहिँ एकदम ध्यान नदिएको जस्तो देखिएको छ हाम्रो ललितपुर एरियामा भन्ने छ। हाम्रो यस्ता मूर्तिहरू, यस्ता मन्दिर मठ मन्दिरको जगेर्ना गर्न चाहिँ तपाईँहरूबाट के भइरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ? हामीले यी कुराहरूमा मलाई जहाँसम्म लाग्छ केही कतै छ भने खबर पाऊँ, तर हामीले देखेको र हामीलाई चाहिँ हाम्रो नगरवासीले चाहिँ अनुरोध गरेका यी कुराहरू चाहिँ हामीले सबै राम्रो गरेका छौँ। हजुर, उदाहरणको निमित्त हामीले महानगरभित्रको यो सम्पदा क्षेत्र, सम्पदा भन्दाखेरि यसमा चाहिँ ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज दुवै आउँछ, यो दुवै क्षेत्रमा हामीले राम्रो काम गरिरहेका छौँ। तर यो यसको यो क्षेत्र भनेको फेरि अपार छ, यसको चाहिँ लिमिटै छैन, तसर्थ त्यो बियोन्ड द लिमिट गएको अवस्थामा सम्भवतः हाम्रो पनि कहिलेकाहीँ नजर नपुगेको हुनसक्छ। तर हामीलाई चाहिँ महानगरवासीहरूले चाहिँ ल मेयर साहब एउटा यो काम गर्नु पऱ्यो भन्यो भने हामीसित गरिहाल्छ। र एउटा मैले यही मौकामा एउटा जोड्न चाहेँ कि हामीले यो 1984 ललितपुर महानगरको 16 नम्बर वडाको पटको भन्ने टोलबाट लक्ष्मीनारायणको मूर्ति हराएको थियो, त्यो मूर्ति चाहिँ टेक्ससमा पुगेको रहेछ, र त्यो मूर्ति फिर्ता ल्याउन हामी सफल भयौँ। र त्यो ल्याएर चाहिँ हामीले मैले चाहिँ भनेको थिएँ त्यो चोरिएको मूर्ति फिर्ता ल्याउँदाखेरि महानगरपालिकाले त्यसमा लाग्ने किसिमको खर्च वर्षको व्यवस्थापन हामी गर्छौँ, तर एउटा कन्डिसन, त्यो भनेको चाहिँ त्यो मूर्ति ल्याएर म्युजियममा लगेर थुपार्ने र म्युजियममा चाहिँ परेवाले चाहिँ आची गराइराख्ने, त्यो गर्न पाइँदैन। जहाँ मात्रै चोरी भएको हो त्यहीँ लगेर राख्ने भनेदेखि ओके आई टेक कम्प्लिट रेस्पोन्सिबिलिटी भनेर मैले त्यसको निमित्त इयर फ्रेट $3,106 तिर्नु पर्थ्यो, त्यसको जिम्मा मैले लिएँ। तर थ्याङ्क गड युपिएसको नेपालको हाकिम साहबहरूले उहाँले चाहिँ स्पोन्सर गरिदिनु भन्छ, मैले पैसा तिर्नु परेन। तर त्यसपछि त्यो ल्याइसके पछिको अवस्थामा यसमा चाहिँ हाम्रो युएस एम्बेसीले पनि धेरै सहयोग गर्नुभयो, मेरो उहाँहरूको नेपालको लागि युएसको एम्बेसेडरसँग पनि राम्रै सम्बन्ध छ, अनि मैले उहाँहरूलाई पनि भनेँ
कि अब यसको निमित्त सेक्युरिटी बीफ अप गर्नुपर्छ त्यो चाहिँ म गर्छु भनेर अहिले त्यो मूर्ति राखेको ठाउँमा चाहिँ 21औं शताब्दीका लेटेस्ट टेक्नोलोजी सेक्युरिटी सम्बन्धी टेक्नोलोजी सबै जडान गरेका छन् र अस्ति म चाहिँ यसरी फेरि फ्रान्स गएको थिएँ फ्रान्सको चाहिँ एउटा गिमिट भन्ने एउटा म्युजियममा चाहिँ फेरि हाम्रै वडा नम्बर 9 च्यासल बहादुर चोडेर लगेको चाहिँ उमा महेश्वरको मूर्ति त्यहाँ डिस्प्लेमा राखेको रहेछ अनि हेर्न गएँ अनि मैले त्यहाँको चिफलाई बोलाएर यो मूर्ति हाम्रो हो नि त भनेर मैले उहाँलाई भने भन्दाखेरि उहाँको एउटा चाहिँ डिस्क्रिप्सन पनि लेखिरहेको रहेछ हामीले यो गुड फेटमा किनेको भनेर लेखिरहेको रहेछ लन्डनमा गुड फेटमा किनेको तर तपाईँले चाहिँ प्रुफ ल्याउनुहुन्छ भनेदेखि हामी यो रिलिज गर्छौँ भन्ने कुरा गर्नुभयो अहिले म त्यो प्रोसेसमा पनि लागिरहेको छु फेरि ललितपुर यो सम्पदामा मूर्तिहरूमा आर्टवर्कमा आफै पनि पहिलेदेखि नै एकदमै रिच भएकोले पनि होला विश्वका कुनामा त्यहाँका मूर्तिहरू पुग्नुको पछाडि त्यो रिजन पनि हुनसक्छ तर अहिले नेपालमै भएका मूर्तिहरू पनि कतिपयवटा पुलिस स्टेसनहरूमा यतिकै लगेका र नचिनिएका मूर्तिहरू पनि फेरि ललितपुरमा फिर्ता भएको खबरहरू पनि हामीले सुनिराखेका पनि थियौँ तर मलाई सोध्न मन लागेको कार्यक्रमको सुरुवातमा पनि मैले यो प्रश्न सोधेकी थिएँ तर उत्तर भने अलिकति हामी फ्लाइओभर ब्रिजतिर पुग्यौँ कार्यकाल एउटा सकिँदैछ यहाँले भन्नुभयो कि कहिलेकाहीँ मान्छेले काम गराई मन पराउँदा पराउँदै पनि राजनीतिक पार्टी अर्कै अर्कै हुँदाखेरि काम गर्न अलिकति असहज भएको भन्नुभयो अब नयाँ कार्यकालमा फेरि आफू मेयर भएर ललितपुरमा नगरपालिकाको मेयर भएर आउने योजना छ कि छैन संविधानले चाहिँ महानगरको मेयरलाई 2 पटकको मौका दिएको छ अब 1 पटक लगभग एउटा पहिलो मौका चाहिँ अब 4 वर्ष 8-9 महिना सिद्ध्याएँ यो अवस्था यो अवधिमा चाहिँ यहाँहरू जस्तो मिडियाका साथीहरूले पनि यसलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गरिराखेको र त्यसपछि मेरै नगरवासीहरूले पनि चिरि बाबु तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ तपाईँले दोहोऱ्याउनुपर्छ भनेर उहाँहरूको पनि धेरैको गुनासो धेरैको अनुरोध चाहिँ यो रहेको र मैले आफैले पनि हुन त मैले भने मेरो घोषणापत्रमा जे कुरा उल्लेख गरेको थिएँ त्यसमा अधिकांश मैले गरिसकेँ अब आउँदो कार्यकाल भनेको नयाँ घोषणापत्र जारी गरेर गर्नुपर्ने हुन्छ तर त्यहाँ चाहिँ कुनै बाँकी भएका कामहरू पनि म चाहिँ नयाँमा चाहिँ यसलाई क्यारी अन गरेर गर्नुपर्ने हुन्छ यो भनिरहँदाखेरि हाम्रो यो स्थानीय तहहरूमा चाहिँ एउटा कमी कमजोरी भनेको त्यहाँ चाहिँ काम गर्दाखेरि अलिकति हाफाजारले गरिदिन्छ अध्ययनको कमी छ तसर्थ मैले अहिले चाहिँ 8-9 वटा राम्रा राम्रा प्रोजेक्टहरूको चाहिँ मैले अहिले अध्ययन गरेर राखेको छु र त्यसको रिपोर्ट आइसकेपछि त्यो चाहिँ मेरो निमित्त अर्को पटकको लागि कार्यारम्भ गर्नको निमित्त स्टपेज लिनु नपर्ने गरिकन अगाडि बढ्नको निमित्त चाहिँ यसले सहयोग गर्छ भन्ने एउटा कुरा छ अनि दोस्रो कुरा चाहिँ म मेयर भएर काम गर्दाखेरिको अवस्थामा मलाई अहिलेसम्ममा चाहिँ म चाहिँ एकदमै खुसी छु किनभने नगरवासीहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर एकदमै आफूलाई चित्त बुझ्ने गरी डेलिभरी गर्न सकिन्छ क्या यो चाहिँ अरू राजनीतिज्ञहरूले चाहिँ त्यो मौका पाउँदो रहेनछ उहाँहरूले नीति निर्माण गर्नु होला ऐन कानुन बनाउनु होला तर उहाँहरूको डाइरेक्ट टच चाहिँ पब्लिकसँग नहुँदो रहेछ तर महानगरको मेयरको हैसियतले काम गर्दाखेरि चाहिँ त्यो अवस्था त्यो मौका चाहिँ पाउने रहेछ तसर्थ अब हेरौँ अब पार्टीले पनि पत्याउनु पऱ्यो आफूले इच्छा मात्र राखेर हुँदैन आफ्नो इच्छा नै घोडा भइदिएको इच्छा नै घोडा भइदिएको सबैले चढ्छन् भन्छ होइन तर अब इच्छा चाहिँ छ अब तपाईँले हिँडिदिइहाल्नुभयो सर अब जाने बेला हुनलाई जानु अगाडि मैले त एउटा तपाईँलाई सोध्नै पर्छ प्रश्न यो साइकल सम्बन्धी हो किनभने साइकल आफै साइकल यात्री भावनाले साइकल लेन बनाउनु भएको छ ललितपुर सायद एकदम थोरै जिल्लाहरूमध्येमा पर्छ साइकल लेन नै छ हाम्रो बनाइएको छ राम्रो हरियो कलर गरेर साइकल साइन बोर्ड राखेको छ तर त्यो साइकल लेनमा मात्र सीमित भएको छ त्यसलाई अब एक्चुअल त्यसलाई पूर्ण एउटा के भने शक्ति दिनको लागि तपाईँको अब यो कार्यकालमा नभए पनि अर्को कार्यकालमा केही प्लान गर्नुभएको छ यही कार्यकालमा हामीले प्लान गरेका थियौँ हजुर अहिलेसम्म महानगरपालिकाले 32.5 किलोमिटर हामीले साइकल लेन बनायौँ अब निकट भविष्यमै यहाँले चाहिँ पत्रिकामा टेन्डर निस्केको देख्न सक्नुहुनेछ कि चक्रपथ ललितपुरमा चाहिँ 7.9 किलोमिटर पर्छ त्यसको दुईटै सर्भिस ट्र्याकमा भनेपछि 15.8 किलोमिटरमा चाहिँ हामी साइकल ट्र्याक त्यहाँ चाहिँ बनाउन गइरहेका छौँ यो टेन्डर चाहिँ आज भोलि निस्किन्छ त्यसपछि यो पुरानो हामीले जुन साइकल लेन छ त्यहाँ चाहिँ फेरि रिपेन्ट गर्नुपर्ने काम छ त्यो पनि हामी गर्न गइरहेका छौँ त्यसको पनि त्यही टेन्डरमा चाहिँ पार्ट एन्ड पार्सलको रूपमा आउँदैछ तर एउटा अप्ठ्यारो काम कुरा के त भन्दाखेरि
हामीले चाहिँ यो साइकल लेनलाई जबसम्म कानूनद्वारा इन्फोर्स गर्न सकिँदैन तबसम्म त्यो साइकल लेनमै रोकेको गाडीलाई चाहिँ हामीले हत भन्न चाहिँ नसक्ने अथवा मोटरसाइकल चाहिँ साइकल लेनमा त कुदिरहेको हुन्छ त्यसलाई चाहिँ किन आइस भनेर भन्न नसक्ने हुन्छ तसर्थ हामीले चाहिँ नेपाल साइकल एसोसिएसनसँग सहकार्य गरेर हामीले चाहिँ एउटा साइकल लेन सम्बन्धी एउटा ऐन बनायौँ तर त्यो ऐन चाहिँ हामीले पास गर्न सकेनौँ हाम्रो नगरसभाबाट त्यसलाई चाहिँ पास गर्न सकेन पास गर्न नसक्नुको कारण के पर्यो त भन्दाखेरि नेपाल सरकारको चाहिँ फेडरल गभर्मेन्टसँग पनि साइकल लेनको ऐन छैन अनि प्रोभिन्सियल गभर्मेन्टसँग पनि साइकल लेनको ऐन छैन अनि हामीले कुनै पनि ऐन बनाउँदाखेरि कुनै न कुनै नेपाल सरकारको चाहिँ ऐनसँग टेकेर अथवा त्यसको सहारा लिएर बनाउनु पर्ने हुँदो रहेछ तसर्थ हामीले चाहिँ सहारा लिने ठाउँ नै देखिएन तर मैले चाहिँ के भनेको छु भनेदेखि ठिक छ अब नेपाल सरकारले कहिले बनाउँछ कहिले बनाउँछ के ठेगान प्रोभिन्सियल गभर्मेन्टको त झनै ठेगानै छैन भनेपछि हामी चाहिँ बनाऊ भन्ने कुरा गरेको तर यसमा चाहिँ अलिकति कानुनी अडचन चाहिँ हुँदो रहेछ त्यसले गर्दाखेरि हाम्रो अहिले ड्राफ्ट चाहिँ मतलब हाम्रो महानगरको नगरसभामा पेस गर्नुको निमित्त रेडी छ तर अब त्यो चाहिँ कार्यान्वयन हुन सकेन अर्को कार्यकालमा आउनुभयो भने चाहिँ हामी आशा गर्छौँ त्यो चाहिँ तपाईँले अगाडि सार्नु त्यो चाहिँ मेरो टप प्रायोरिटीमा पर्छ अब मलाई फेरि सोध्न मन लागेको कुरा हुन त मैले अघि पनि भने हाम्रो कार्यक्रममा हामीले जहिले पनि ललितपुर महानगरपालिकाले गरेका नयाँ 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 कामहरू हामीले कुराकानी गर्छौँ मैले भने नि कार्यक्रममा यहाँ बसेर काठमाडौँमा बस्दै जहिले पनि खबर चाहिँ ललितपुरको सुनाइराख्नुपर्ने हुन्छ यहाँले अब अरू नगरपालिकाहरूले चाहिँ केही सिक्नु पर्यो भने कस्ता खालका कुराहरूलाई चाहिँ ए यी यी कुराहरू चाहिँ उहाँहरूले पनि अँगाल्दाखेरि राम्रो हुन्थ्यो भन्ने खालका केही पोइन्ट्सहरू यहाँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ होला अब यसमा हुन त धेरै कुराहरू छन् हामीले सम्पदा क्षेत्रमा धेरै काम गरेका छौँ सम्पदा क्षेत्रमा चाहिँ एउटा हाम्रो नयाँ नौलो एउटा हामीले अभ्यास गरेका छौँ त्यो भनेको चाहिँ सम्पदा क्षेत्र पुननिर्माण गर्दाखेरि टेन्डर गर्नुहुन्न टेन्डर गर्दाखेरि सम्पदा क्षेत्र दुब्लाउँछ ठेकदार साहब मोताउँछ किन भन्दाखेरि टेन्डर गर्दाखेरि उनीहरू चाहिँ त्यसको जुन इन्जिनियरको इस्टिमेट हुन्छ त्योभन्दा पनि वेल बेलो टेन्डर गरेको हुन्छ तर काम पाउनको निमित्त अनि काम पाइसकेपछि फेरि ती त्यसैबाट फेरि प्रफिट कमाउनको निमित्त मान्छे नै हो ग्रिड भइहाल्छ होइन त्यसैबाट प्रफिट कमाउन खोज्छ भनेपछि एक त त्यो काम गर्नको निमित्त 1 करोड रुपियाँ लाग्ने हो भने उसले चाहिँ 60-70 लाखमा उसले चाहिँ टेन्डर हालेर काम लिन्छ अब त्यसमाथि फेरि उसले चाहिँ प्रफिट कमाउँछ भनेपछि अब विचार गर्नुहोस् त कहाँ गएर प्रफिट कमाउँछ उसले चाहिँ एकदमै कमसल काम गर्छ र जसले गर्दाखेरि चाहिँ यो सम्पदा चाहिँ खत्तमै हुन्छ तसर्थ मैले चाहिँ अब भन्नै पर्छ मलाई अब हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मावालाई ओली मलाई मनपर्छ उहाँलाई चाहिँ मैले भेटेर कुरा गरेँ मैले उहाँलाई यही निवेदन गरेँ सम्पदा क्षेत्रमा टेन्डर नगर्नुहोस् हाम्रो पाटनमा चाहिँ हाम्रो इलेक्सन हुनुभन्दा अगाडिको 4 सम्पदा छ बुङ्गमतीको शिखर शैलीको रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर लगायत अरू 4 मन्दिरहरू छन् त्यो बनेन त्यो चाहिँ अहिलेसम्म पनि वास्तवमा अहिले चाहिँ पछि हामीले चाहिँ सुधार त गऱ्यौँ अहिले त्यो मन्दिर चाहिँ बनिरहेको छ र आगामी जात्रा पर्व सिधिएपछि मच्छिन्द्रनाथको जुन मूर्ति फिर्ता लान्छ लाँदाखेरि त्यो मन्दिरमा राख्ने भन्ने हाम्रो प्लान छ त्यो अनुसारले काम अगाडि बढिरहेको छ र मैले उहाँलाई चाहिँ त्यो अनुरोध गर्दाखेरि उहाँले चाहिँ हुन्छ नगरपिता म कोसिस गर्छु भनेर भन्नुभयो नभन्दै उहाँले चाहिँ 7-8 महिनामा चाहिँ हामीलाई चाहिँ एउटा निर्देशिका बनाएर दिनुभयो जसमा चाहिँ 72 सालको भूकम्पबाट बिग्रेका सम्पदा पुननिर्माण गर्दाखेरिको अवस्थामा टेन्डर गर्नु पर्दैन भन्ने निस्कियो त्यो अन्तर्गत अहिले हामीले चाहिँ डेगु तलेजु अनि यो बालकुमारी नर्सिङ मन्दिर यो सबै हामीले अहिले बनाइरहेका छौँ तर त्यो टेन्डर आउनु तर त्यो निर्देशिका आउनुभन्दा अगाडि पाटनको चाहिँ दोस्रो ठुलो पाटन दरबार स्क्वायरको दोस्रो ठुलो मन्दिर भीमकाय भीमसेन मन्दिर त्यो चाहिँ 3.5 इन्च कोल्टी पढिसकेको थियो ढल्न मात्र बाँकी थियो अनि त्यो मन्दिर बनाउनुको निमित्त मैले चाहिँ यो उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेँ र हामीले चाहिँ एउटा यो निर्णय गऱ्यौँ कि यो मन्दिर बनाउन नेपाल सरकारसँग हामी 2 रुपियाँ पनि नलिने पैसा लियो भने टेन्डर गर्नुपर्छ टेन्डर गऱ्यो भने अघि भनेकै फिलोसफी लाग्छ लोमिस बिदर मस्ट गेट द जब भन्छ त्यहाँ होइन भनेपछि हामी नेपाल सरकारसँग पैसा नलिने भनेर गर्नुपर्ने सबै काम धाम गऱ्यौँ र पुरातत्वको अनुमति लियौँ स्वीकृति लियौँ र त्यसको निमित्त चाहिँ गर्नुपर्ने काममा चाहिँ 4.93 करोड रुपियाँ त्यसको लागत इस्टिमेट टुप्पोदेखि फेटसम्म भर्काएर पुननिर्माण गर्नको लागि त्यसमा चाहिँ जति पनि आइटमहरू छन् आर्टिस्टिक यो जति सामानहरू छ
त्यो चाहिँ फेरि रियुज गर्न मिल्ने सर्भिस गरेको कारणले गर्दाखेरि धेरै कस्ट निस्केन तर अब हामीले एउटा चलाकी के गर्यौँ त भन्दाखेरि त्यो बैठक गर्दाखेरि त्यहाँ चाहिँ चन्दा हाल्ने हाल्ने अनुहारकोलाई चाहिँ हामी बढी बोलायौँ र त्यसमा चाहिँ महानगरपालिकाकै तर्फबाट पनि हामीले चाहिँ 1 करोड रुपियाँ राख्यौँ त्यसपछि अन्य सहयोगी हातहरू त थुप्रै अगाडि बढ्यो र जसले जस अन्तर्गत त्यो 4 करोड 93 लाख रुपियाँ त एकै यो त्यो पहिलो बैठकमै निस्क्यो त्यो पहिलो बैठकमा सबै निस्क्यो र यो त हाम्रो चाहिँ यो नेपालको ट्रेडिसनल ब्रिक्स बनाउने मच्छिन्द्र इन्ता सङ्घ मच्छिन्द्र इन्ता व्यवसाय सङ्घ उहाँको मालिक तीर्थलाल महर्जन जो अहिले जापु समाजको पनि अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ ल मेयर साहब यो मन्दिर बनाउनुको निमित्त चाहिने मा अपा दाची अपादेखि लिएर साधारण यिनी त सबै मेरो तर्फबाट चन्दा भनेपछि हामीले चाहिने भन्दा पनि बढी पैसा निस्क्यो र अहिले त्यो मन्दिर बनेर पनि 1 करोड जति पैसा बाँकी छ र अहिले त्यो मन्दिर चाहिँ हाम्रो एकदम क्वालिटीमा अहिले क्वालिटीमा ऊ चाहिँ मतलब अतुलनीय छ अब मेयर साहब भनेपछि मेयर साहबले एउटा कुरा के देखाइदिउँ भने आफैले गरेर आफैले लिङ्केजेस बनाएर आफ्नै आत्मनिर्भरता जाने गर्न सक्छ नेपाल सरकार सहयोग ताक्नु पर्दैन भन्ने कुरा तपाईँले प्रुभै गर्नु हजुर अब यति भनेदेखि अब मेयर साहब जाने बेला हाम्रो जाने बेला भइसक्यो मेयर साहब जाने बेला हामी अब जान्छौँ तर जानु अगाडि हाम्रो टाइटल स्पोन्सरबाट र हाम्रो तर्फबाट चाहिँ यहाँलाई सानो गिफ्ट छ हाम्रो तर्फबाट समीरजीलाई धेरै धेरै धन्यवाद यस्तो अमूल्य मौका दिनुभयो सरितालाई पनि सरितालाई पनि तसर्थ यहाँहरूलाई ग्यालेक्सीलाई पनि धेरै धेरै धन्यवाद मेरो पहिलो पटकको आगमन हो यहाँ फेरि पनि हामी निमन्त्रणा गर्छौँ होला यहाँलाई फेरि पनि अब अर्को कार्यक्रमलाई होपफुली यति भन्दै अब हामीहरू जाने बेला भएको छ अहिलेलाई अतिथिलाई बिदाई गर्दै नमस्कार गर्दै हामीहरू चाहिँ अब छोटो ब्रेकमा जान्छौँ त्यसपछि अतिथि हुनुहुन्न तर हामीहरू चाहिँ तपाईँहरूको सामु आउँछौँ अहिलेलाई छोटो ब्रेक